नमस्कार कार्यक्रम इन्डिजिनियस टकमा तपाईँलाई स्वागत छ म जगत दोङ कार्यक्रम इन्डिजिनियस टकमा हामीले विभिन्न विषयमा छलफल र बहस गर्दै आएका छौँ पक्कै पनि वर्तमान नेपाल कम्युनिस्ट पार्टी नेकपाका सरकारले एउटा नयाँ नारा तयार गरेको छ समृद्धि नेपाल सुखी नेपाली भनेर पक्कै पनि लामो सशस्त्र युद्धको अवतरण पछाडि नेपालमा द्वन्द्व समापन भएको अथवा समाप्त भएको कुरा पनि हामीले सुन्ने गर्छौँ यस सिलसिलामा नेपालमा साँच्चिकै द्वन्द्व सकिएको हो त भन्ने विषयमा छलफलको लागि मैले आज प्राध्यापक डाक्टर महेन्द्र लावतीलाई आमन्त्रण गरेको छु स्टुडियोमा पक्कै पनि उहाँ लामो समयदेखि मिचिगन युनिभर्सिटी अमेरिकामा प्राध्यापन गर्दै आउनुभएको छ यही विषयमा केन्द्रित रहेर उहाँहरूसँग म आजको कार्यक्रममा छलफल गर्ने प्रयास गर्नेछु कि नेपालमा द्वन्द्व सकिएको हो अथवा द्वन्द्व बाँकी नै छ यो विषयमा छलफलको लागि उहाँलाई मैले आमन्त्रण गरिसकेको छु उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु सर कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद निम्तुको लागि हजुर मैले थोरै प्रसङ्ग जोड्न खोजेँ नेपाल सरकारले समृद्धि नेपाल सुखी नेपाली भनेर अहिले जुन खालको नारा तय गरेर अगाडि बढिरहेको छ अहिलेको अवस्थामा यो नारा कतिको सार्थक छ जस्तो लाग्छ यहाँलाई मेरो विचारमा यो अहिलेको सरकारले बढी नारामा जोड दिएको जस्तो लाग्छ नारामा जोड दिँदैमा समृद्धि आउने भए त संसारभरि सबै गरिब देशहरूले नारा दिएर समृद्धि ल्याइहाल्थे अब एउटा पक्षको चाहिँ के विश्वास छ भने अब अहिले लगभग अब यो सरकारको बहुमत छ अझ ठुलो बहुमत छ त्यसले गर्दा स्थायित्व राजनीतिक स्थायित्व हुन्छ राजनीतिक स्थायित्वले गर्दा समृद्धि आउँछ कि भन्ने कुरो एक तबकालाई लागेको छ तर त्यो उहाँहरूले के बिर्सिनुहुन्छ भने निश्चित रूपले स्थायित्वले सहयोग गर्न सक्छ तर स्थायित्वले नै समृद्धिलाई ल्याउने होइन संसारमा कुनै पनि देशमा विधिको शासन भयो भने समृद्धि बढ्छ किनभने कानुन आदि इत्यादिले सबै नेपालीहरूलाई वा कुनै पनि देशको सबै जनतालाई काम गर्ने अवसरहरू सिर्जना गरिदियो भने मेहनत गर्ने अब संसारमा जहाँ पनि दुई चारजना अल्छी हुन्छन् तर मेहनत गर्ने नागरिकले मेहनत गर्ने मौका पायो भने उसले स्वाभाविक रूपले म मेरो छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु म राम्रो घर बनाउँछु एउटा मोटरसाइकल वा गाडी चढ्छु भन्ने जुन चाहिँ लक्ष्य राखेर काम गर्छन् त्यसरी चाहिँ समृद्धि हुन्छ भन्ने हो तर अहिलेको नेपालको सरकारको तपाईँले गतिविधि हेर्नुभयो भने निश्चित रूपले यहाँ राजनीतिक स्थायित्व होला दुई चार वर्षको लागि तर अहिले नेकपा सरकारले के गरेको छ भने कि त आफ्नै पार्टीकोलाई मात्र पोस्ने केही काम अवसरहरू पाउनु पर्यो भने वा पुलिस प्रशासनमा जानु पर्यो भने नेकपाकै हुनुपर्ने नेकपाभित्र पनि त्यो एउटा अब ऊ के पूर्व एमालेको फ्याक्सन हुनुपर्ने पूर्व एमालेको भित्र पनि ओली गुटको हुनुपर्ने ओली गुटको भित्र पनि उहाँको त्यो किचन वरिपरिका मानिसहरू हुनुपर्ने उहाँहरूले त गर्दा जे पनि हुने नत्र अरूले गर्दाखेरि चाहिँ मौकाहरू नपाउने होइन जस्तो उदाहरणको लागि यहाँ राम्रो प्रयासहरू नभएका होइनन् सिन्डिकेट तोड्नेदेखि लिएर यो के अरे निजी स्कुलहरूमा एउटा रेगुलेसन ल्याउने कुरोहरू हो तर यो बजारमा के आयो भने त्यो सबै ओलीजीको मान्छेहरू नजिकका मान्छे थिए ती स्कुलका अन्यहरू त्यसले गर्दा उहाँले उनीहरूले उहाँलाई भेटेपछि उहाँले ती सबै रोकिदिनु भयो भनेपछि यहाँ त विधिको शासन भएन नि त भनेपछि विधिको शासन स्थायित्वले मात्र पुग्दैन विधिको शासन पनि चाहिन्छ तर नेपालमा यो सरकार को ठुलो बहुमत हुँदाहुँदै पनि उसले विधिको शासनलाई नेग्लेक्ट गरेको छ खालि आफ्नै गुट आफ्नै पार्टीलाई मात्रै बढी ध्यान दिएको छ अब अर्को यो उसको नाराको बारेमा कुरा गर्छु तपाईँलाई अब उहाँहरूले कस्तो नारा त लाउनु भएको छ त्यसबाहेक अरू के नारा ल्याउनु भएको छ अब चाइनादेखि रेल ल्याउने इन्डियामा जहाज जोड्ने आदि इत्यादि नारा दिनुभएको छ होइन अनि निश्चित रूपले एक किसिमको मान्छेहरूले अब चाहना त छन् देशमा विकास होस् भनेर उहाँले पत्याउनु भएको पनि होला तर म तपाईँलाई के भन्छु भने कहिले पनि तपाईँको छिमेकीले तपाईँको घर बनाइदिँदैन छिमेकीले सघाउनु सक्छ पर्दा ओर्दाखेरि सघाउनु सक्छ तर घर भनेको आफैले बनाउनु पर्ने हो आफ्नै मिहिनेत गर्नुपर्ने हो होइन त्यसले गर्दा नेपालमा चाहिँ के देखियो भने खालि अब छिमेकीसँग भर पर्ने अरूको आश गर्ने त्यसरी चाहिँ देश विकास हुँदैन संसारभरिको देशहरू कसरी विकास भएको छ भने जब उनीहरूले आफ्नो देशको नागरिकहरूलाई चाहिँ सक्षम बनाए भनौँ मानव संसाधनलाई उनीहरूले बढी मात्रामा जोड दिए
जस्तो यो एक किसिमको नेपालमा छ नि हाम्रोमा के खनिज पदार्थ छैन आदि इत्यादि त्यसले गर्दा विकास हुने होइन जस्तो तपाईँ जापानमा हेर्नुहोस् जापानमा त कुनै त्यो खनिज पदार्थहरू छैन नि त होइन तेल छैन ग्यास छैन अब यो अन्य खनिज फलाम हिरा मोती सुनहरू अरू केही को खनिज छैन त्यस्तै दक्षिण कोरियामा पनि केही छैन हङकङमा केही छैन ताइवानमा केही छैन उनीहरू त अति विकसित त भयो नि कसरी विकसित भयो भने उनीहरूले आफ्नो सम्पूर्ण के अरे नागरिकको शिक्षामा जोड दिए सिप विकासमा जोड दिए तर नेपालमा चाहिँ ठ्याक्क उल्टो भएको छ अझै पनि नेपालको शिक्षाले यहाँ आदिवासी जनजाति वा विशेष गरी गैर खस नेपाली मातृभाषीलाई चाहिँ अझै पनि उसले चाहिँ विभेद गरिरहेको छ जस्तो उदाहरणको लागि एउटा तामाङको छोरो वा छोरी घरमा ऊ आफ्नो भाषामा बोल्ला बोल्छ तामाङ च्यालिङको तामाङहरू होइन स्कुलमा जान्छ अर्कै भाषामा पढ्नुपर्छ अन्त ऊ त मैले मास्टरले पिटिदिएला गाली गरिदिएला उसलाई लाज होला अनि भोलि पर्सिदेखि त स्कुल जानु छोड्छ भनेपछि त्यहाँ एक किसिमको मान्छेहरूले समान अवसरै पाइरहेका छैनन् त्यसले गर्दा जबसम्म हामी सबै देशका सम्पूर्ण नागरिकहरूलाई समान अवसर दिँदैनौँ तबसम्म एउटा सानो तबकाले एउटा जातिले यो देश समृद्धि गर्न सक्दैन अहिले पनि असमानता कायमै छ भन्न खोज्नुभएको जसले गर्दाखेरि यो समृद्धि चाहिँ सम्भव छैन भन्ने यहाँको तर्क हो निश्चित रूपले अब यहाँ नेपालमा बढी अन्य ठाउँमा पनि बढी चर्चा के हुन्छ भने ऐतिहासिक विभेद आदि इत्यादिको कुरो हुन्छ निश्चित रूपले ऐतिहासिक विभेद थियो त्यो ऐतिहासिक विभेदको अझैसम्म असर परिरहेको छ तर हामीले के बिर्सनु हुनन् आज पनि विभेदहरू जारी छ आज पनि एउटा प्राइमेरी स्कुलमा पनि एउटा के अरे खालि खस नेपाली भाषामा पढाइ भएपछि टियुके विभिन्न रिसर्च इन्स्टिट्युसन्सहरूले उहाँहरूको रिसर्चले के देखाएको छ भने गैर नेपाली मातृभाषीहरूको चाहिँ ड्रप आउट रेसियो बढी छ किनभने बच्चाले बुझ्दैन अनि नबुझेपछि त ऊ जाँदैन अनि त्यहाँ गाली खान्छ भने जाँदैन अलिकति अब बुझेका बाबुआमाले फकाएर पठाउनु होला के हुनु तर सबैले त्यो गर्न सक्दैनन् होइन त्यसले गर्दाखेरि जब ऊ कुनै ठाउँमा राम्रो गर्दैन बच्चाहरू ड्रप आउट गर्न थाल्छन् अनि एक किसिमको अझै पनि मैले भन्नु खोजेको थिएँ यस्ता विभेदहरू यो एउटा उदाहरण मात्र हो अन्य थुप्रै विभेदहरू आज पनि छ यो विभेदहरूले चाहिँ संरचनाले नियमले नीतिले चाहिँ कुनै जाति समुदायलाई चाहिँ अगाडि बढ्न सहयोग गर्ने अन्य जाति समुदायको चाहिँ हात खुट्टा बाँधिदिने अनि बाँधिदिएपछि त त्यो जसको जो चाहिँ विभेदमा परेको छ उसले त जति उसको क्षमता विकास भएन भने त यो देशको विकासको लागि उसले कन्ट्रिब्युट गर्न सक्छ त सक्दैन नि त अहिले पनि सरलाई मैले बिचमा रोकेँ अहिले पनि यहाँले नीतिगत कुरो पनि थोरै जोड्नु भएको हुनाले अहिले नीतिगत रूपमा मात्रै अथवा नीतिगत रूपमा विभेद छ अथवा व्यावहारिक रूपमा विभेद छ के छ सर खास जस्तो उदाहरणको लागि एउटा शिक्षाको मैले कुरा गरिहालेँ जसलाई लाखौँ लाख गैर मातृभाषी नेपालीलाई असर परेको छ अब तपाईँ आजकल हामी देख्छौँ नि त के अरे यो उसमा ब्युरोक्रेसीमा किन सचिवहरू वा शाखा अधिकृतहरू प्रायः जसो एउटा जातिको पाइन्छ त्यो पनि यहाँ संरचनाले गर्दाखेरि हो जब तपाईँ के अरे सिभिल सर्भिस एक्जाम लोकसेवा एक्जाम शिक्षकको एक्जाम आदि इत्यादि जहाँ चाहिँ एउटा भाषामा तपाईँ गर्नुहुन्छ तब दुईवटा भाषी एउटा भनौँ मैथली भनौँ वा एउटा तामाङ भनौँ वा एउटा बाहुन छ उनीहरूको उत्तिकै कपासिटी छ क्षमता उत्तिकै छ भनेपछि तपाईँ नेपालीमा भाषा दिनुभयो भने बाहुनले बढी अङ्क ल्याउँछ मैथलीमा गर्नुभयो भने मैथलीले ल्याउँछ तामाङमा गर्नु भने तामाङले बढी अङ्क आउँछ तर नेपालमा त खालि एउटा भाषामा भएको छ त्यसले गर्दा त कसो स्वाभाविक रूपले एउटा समुदायलाई चाहिँ सजिलो भइरहेको छ बढी अङ्क पाउन र पनि त्यो क्षमताले गर्दा होइन है अब के अरे कर्मचारी तन्त्रमा जाने मान्छे कस्तो हुनुपर्छ उसले अर्गनाइजेसनल थ्योरी प्रशासन सम्बन्धी थ्योरी आदि इत्यादि पढेको हुनुपर्छ नि तर हाम्रो मान्छेहरू कसरी छिरिरहेका छन् आफ्नो मातृभाषा भएको हुनाले एक किसिमको मान्छेहरू चाहिँ जाँचमा बढी अङ्क पाएर त्यो प्रशासनमा भइरहेका छन् अनि त्यसको भनेपछि त्यस किसिमको तथा कथित मेरिटोक्रेटिक सिस्टमले एउटा जातिलाई चाहिँ फाइदा दिइरहेको छ यो कर्मचारी हुनुमा नै होइन बढी किन अहिले बाहुनहरू कर्मचारी देखिन्छन् अनि त्यो एउटा कारण हो अनि त्यसको अर्को पक्ष चाहिँ नराम्रो पक्ष चाहिँ के छ भने तपाईँ एउटा बाहुनको छोरा वा बाहुनको छोरी ऊ वा ऊ जहाँ जहाँ पास भएर प्रशिक्षक के अरे शाखा अधिकृत बन्ला अनि तामाङ क्षेत्रमा जाला जहाँ उसले त्यहाँ तामाङहरू तामाङ सालिङको तामाङहरू कुनै क्षेत्रमा नेपाली बुझ्दैनन् रे नेपाली बोल्दैनन् रे अनि त्यो प्रशासकले त्यहाँको जनताको सेवा गर्न सक्छ सक्दैन नि त उसले त शासन गर्न सक्ला तर उसले सेवा गर्न सक्दैन बरु उल्टो त्यो प्रशासक चाहिँ त्यहाँको जनताको लागि भार हुन्छ कि नागरिकता लिनु आउनु पऱ्यो अरे त्यो तामाङले त दुभाषी लिएर आउनु पऱ्यो नि त
त्यो मैथिली वालाले त दोभाषे लिएर आउनु पर्यो नि त. त्यो गरिब जनताको लागि त खर्च भयो नि त, त्यो त भार भयो नि त, होइन भार भयो. अनि भरोसा पनि गर्नु पर्यो. अनि भोलि त्यो उसले ल्याउने त को, नेपाली जानेको एउटा गाउँको स्थानीय इलिटले ल्याउने, साथमा लिएर आउनु, च्यापेर हिँड्नु पर्यो. अनि भोलि त्यो मान्छेले चुनावमा भोट यता हाल भन्दा त्यतै हाल्नु पर्यो, किनभने पर्दापर्दा त उसले सघाएको छ, होइन. त्यसले गर्दा नेपालको अहिलेको संरचनाहरू, नेपालको नियमहरू धेरै विभेदकारी छन्, जसले गर्दाखेरि चाहिँ यो एउटा पक्षलाई चाहिँ सहयोग गरेको छ. म त्यसो भन्दाखेरि नि अब एउटा हामीले यो कुरोहरू उठाइरहेको छौँ, त्यसो भन्दा हामीले के सुन्छौँ भने, होइन तिमीहरू खालि हाम्रो आरिस गर्छौ, होइन हामी त पढ्छौँ र मेहनत गर्छौँ, तिमीहरू त खालि जान रक्स खाइबस्छौ, होइन लाहोर जानु त पनि चिन्छौ, अनि चाहिँ कहाँदेखि यो के प्रशासनमा आउँछौ आदि इत्यादि गर्छौ. त्यो पनि व्यापक रूपले त्यो एकदम भ्रम हो है. म तपाईँलाई यो कसरी म प्रमाणित गरिदिन्छु भने, मेची पारी र मेची वारी हेर्नुहोस्. त्यहाँ मेची वारी जस्ता किसिमको मानिसहरू बसोबास गर्छन्, मेची पारी सिक्किम दार्जिलिङमा उस्तै किसिमको मान्छे, त त्यहाँ तामाङ पनि छन्, गुरुङ पनि छन्, नेवार पनि छन्, मगर पनि छन्, लिम्बू पनि छन्, राई पनि छन्, बाहुन पनि छन्, छेत्री पनि छन्. तर मेची पारी चाहिँ सिक्किमको सबभन्दा शक्तिशाली पद चिफ मिनिस्टर लामो समयसम्म पवन चामलिङ थिए, अहिले गोलेजी भयो भन्नुभयो, होइन. पहिला एकपल्ट ऊ पनि थिए, के अरे भण्डारीजी पनि थिए, होइन. तपाईँ दार्जिलिङ हेर्नु, सुभाष घिसिङले 20-25 वर्ष शासन गरे, होइन, उनी तामाङ थिए, होइन. अझ उनी त लाउरे पनि थिए, पूर्व लाउरे, होइन. अनि ती सबै त जान खाने जातका मान्छेहरू हुन्, होइन. भनेपछि मेची पारी चाहिँ नेपालीहरूमध्ये सबभन्दा शीर्षस्थसम्म पुग्नु सक्ने, मेची वारी चाहिँ शीर्षस्थसम्म पुग्नै नसक्ने. भनेपछि के हो त, के फरक के हो भने, मेची पारी नेपाली नेपाली बिचमा विभेद छैन, कानुनले विभेद गरेको छ, संरचनाले जातको आधारमा विभेद गरेको छैन. मेची वारी चाहिँ मैले अघि जसरी भने तपाईँलाई उदाहरण दिएँ, त्यस किसिमको विभेद गरिएको छ. अन्त हामी क्षमता नभएको होइन, तामाङ मगर मैथिली दलितहरू शिल्पीहरू क्षमता नभएका होइनन्, खालि मेची वारी चाहिँ यस्ता संरचनाहरू छन् उनीहरूको क्षमतालाई त्यसले अङ्कुश लगाएको छ. जस्तो अब तपाईँ दलितहरूकै कुरा गरौँ न, रञ्जित के अरे रञ्जित गजमेर अनि अर्को अर्को डाइरेक्टर पनि हुन्छ नि, फिल्म डाइरेक्टर, उहाँहरू दार्जिलिङमा भएर चर्चित हुनुभयो, होइन. नेपालमा भइदिएको रञ्जित गजमेर रञ्जित गजमेर हुनु पाउँथ्यो होला, यहाँको संरचनालाई पनि दिँदैन थियो. त्यसले गर्दा त्यो हाम्रो क्षमता नभएर होइन कि, यहाँका आज पनि जारी रहेका संरचना नीति नियम ऐनले गर्दाखेरि चाहिँ एक किसिमको मान्छेहरू पछि परिरहेका छन्, उनीहरूले राष्ट्रलाई सक्दो कन्ट्रिब्युट गर्न सकिरहेका छैनन्, अनि त्यस्तो अवस्थामा यो देश कसरी चाहिँ समृद्ध हुन्छ. समृद्धि सरसँग समृद्धिको कुरा गर्दाखेरि मैले सुरुवातीमा थोरै प्रसङ्ग जोडेको चाहिँ द्वन्द्वको कुरा, द्वन्द्व समाधानको कुरा जोड्न खोजेको थिएँ. यो सरको यो भनाइ सुनिरहँदाखेरि त फेरि अहिले द्वन्द्व नदेखे तापनि होइन, पर्दा पछाडि त फेरि त्यो खालको असन्तुष्टि द्वन्द्व त कायम छ भनेर भन्न सक्छौँ त्यसो हो भने. निश्चित रूपले द्वन्द्व छ. अब यो द्वन्द्वले भायोलेन्ट रूप लिएको छैन, यो द्वन्द्वले भायोलेन्ट रूप लिइसकेको छैन, होइन. यो द्वन्द्व अहिले चाहिँ यो लामो समयसम्म 10 वर्ष जतिको माओवादी जनयुद्धको द्वन्द्वपछि चाहिँ के सेलाएको जस्तो देखिन्छ. तर तपाईँहरू हेर्नुहोस् क्या, काठमाडौँमा हेर्नुहोस्, नेवारहरूको त्यत्रो त्यो उनीहरूले के अरे आफ्नो घरहरू भत्काएको विरुद्धमा, सडक विस्तारको विरुद्धमा उनीहरूले आन्दोलन गरे. थर वार्डमा म भर्खर 6-7 दिन बसेर पुगेर भएको थिएँ, त्यहाँ अझै त्यहाँ त थर वार्डमा थारूहरूले मात्र भन्दैन कि हामी फेरि लड्छौँ भनेर, त्यहाँका अखण्ड पक्षले पनि यो थारूहरूलाई कसरी हो उनीहरूको के अरे उनीहरूलाई सम्बोधन गर्नुपर्छ, इभन अखण्ड पक्षले पनि त्यहाँ द्वन्द्व हुन्छ भनेर उसले बुझेको छ, होइन. अब कसरी समाधान गर्नेमा भन्नेमा फरक होला, तर थारूहरू असन्तुष्ट छन्, थारूहरू फेरि उठ्छन्. भनेपछि अनि त यो प्रश्न हुन्छ, यो किन द्वन्द्व चाहिँ यो किन बढ्छ भनेर भन्दाखेरि चाहिँ, तपाईँको अहिलेको संघीय संविधान हेर्नुहोस्, संविधान अनुसार यो जुन के अरे संघीयता आएको छ नि, 7 प्रदेशीय संघीयता आएको छ, त्यो संघीयता नै के अरे यो द्वन्द्वको जड हो, जरा हो. म तपाईँलाई कसरी भन्छु भने, त्यो 7 प्रदेशीय संघीय खाकामा अरू विभिन्न समस्या छ, तर एउटा ठुलो समस्या के छ भने, 7 प्रदेशीय संघीय खाका भनेको एकल जातीय संघीय खाका हो. त्यो भनेको चाहिँ मैले किन भन्नु खोजेको भने, जस्तो प्रदेश नम्बर 2 बाहेक 6 वटा अन्य 6 प्रदेशमा खस आर्यहरूको कि त बहुमत छ कि त ठुलो बाहुल्य छ. जस्तो 1 नम्बरमा खस आर्यहरू 28% छन्, दोस्रो ग्रुप राईहरू 13% मात्र छन्. अनि यो कस्तो हुन्छ भने, यो हाम्रो निर्वाचन प्रणालीले चाहिँ के गर्छ भने, यो जुन चाहिँ प्रत्यक्षको निर्वाचन प्रणाली जसबाट चाहिँ हामी 60% सिट जित्छौँ, त्यसले चाहिँ जहिले पनि ठुलो पार्टीलाई बढी सिट दिने,
ठुलो जातिलाई बढी सिट दिने. उदाहरणको लागि म बुझाउनुको लागि के भन्छु भने अहिलेसम्म नेपालमा नेपालको निर्वाचनहरूमा एउटा पार्टीले चारपल्ट मात्र बहुमत सिट जितेको छ होइन. तिनपल्ट नेपाली कङ्ग्रेसले यसपालि नेकपाको बहुमत सिट जिते तर उनीहरूसँग बहुमत मत छैन. कहिले पनि बहु नेपाली कङ्ग्रेसको 35-36-37% थियो, अहिले 40% अलिकति बढी छ तर 50% नआएको छैन. भनेपछि यो निर्वाचन त्यो प्रत्यक्षको निर्वाचनको विशेषता के हो भने ठुलो जातिलाई बढी सिट दिने, सानो जातिको सिट खाइदिने होइन. ठुलो दललाई बढी सिट दिने, सानो दलको सिट खाइदिने. भनेपछि तपाईँ एक नम्बर प्रदेशको मैले जुन उदाहरण दिएँ त्यहाँ 28% खस आर्य भनेको उनीहरूले त्यो प्रदेशमा 40% बढी जिताएका छन् यसपालि. 43% प्रत्यक्षमा खस आर्यहरू जिते. त्यसरी नै उनीहरूले केन्द्रमा पनि बढी पठाएका छन् खस आर्यहरू. अनि यो प्रदेश एकमा त अलिकति के अरे ऊ थोरै छ होइन, फराकिलो. अन्य प्रदेशमा त्योभन्दा बढी छ. भनेपछि छवटा प्रान्तमा खस आर्यहरू नै कि त बहुमत आउने कि त ठुलो बाहुल्य हुने उनीहरूको अनु के अरे प्रदेश सरकारमा के अरे संसदमा होइन. अनि त्यसबाहेक उनीहरूले केन्द्रमा पनि फेरि बढी मान्छे आफ्नै मान्छे पठाउने. भनेपछि केन्द्रमा पनि उनीहरूको दबदबा हुने भयो, छवटा प्रदेशमा पनि दबदबा हुने भयो. अनि त्यो त एकल जातीय सङ्घीय खाका हो नि. अनि त्यसो गर्दाखेरि यो आदिवासी जनजातिहरू सधैँ बुझ्दैनन्, सधैँ चुप लागेर बस्छन् होइन, सधैँ झोला बोकेर बस्छन् भनेर कल्पना गर्न सकिन्छ? सकिन्न नि. संसारमा तपाईँ जहाँसुकै हेर्नुहोस्, ढिलो चाँडोको कुरो मात्र हो कि कति समय लाग्छ त्यसमा हामी छलफल गर्न सक्छौँ. तर जब चाहिँ एउटा जाति सधैँ हाबी भइबस्छ, अन्य जातिहरू सधैँ पर्मानेन्ट रूपले उनीहरू के अरे विभेदमा परिरहन्छन्, त्यस्तो देशहरूमा द्वन्द्व चाहिँ भएको छ. अब सरकारको कुरा सुन्ने हो भने सिके रावतलाई जो पृथकवादी आन्दोलनतिर उन्मुख थिए होइन, त्यो खालको अभियान पनि चलाउन थालेका थिए. सिके रावतलाई पनि हामीले वार्ता मार्फत समाधान गऱ्यौँ होइन. 10 वर्षीय माओवादी जनयुद्धको त स्वाभाविक रूपमा होइन क्रान्ति प्रक्रियामा आइसकेपछि अरू द्वन्द्वहरू पनि समाधान भए. अब त होइन समृद्धि नेपाली अथवा सुखी नेपालीको मात्रै अथवा आर्थिक समृद्धिको मात्रै कुरा उठाइरहँदाखेरि भलै अहिले विप्लव माओवादीको आफ्नो खालको समस्या छन् होइन मुलुकमा. त्यसो हुँदा पनि यहाँले भन् यो होइन बहसमा होइन तपाईँको विचार सुन्दाखेरि त द्वन्द्व त समाधान भइसकेको छैन भन्दाखेरि यसको द्वन्द्व समाधान हुने बाटो चाहिँ के हो त सर? त्यसो हो भने जस्तो सिके रावतकै कुरा गरौँ, सिके रावत आफैसँग सम्झौता गरेर उहाँलाई मेन स्ट्रिममा ल्याउनु ठिक कुरो हो. तर चुरो कुरो के हो भने मधेसीहरूको समस्या समाधान भएको छ कि छैन त्यो कुरो. नत्र न अर्को सिकेलाल जन्मिन्छ. संसारमा त्यही भएको छ. जस्तो श्रीलङ्कामा पहिला उदारवादी तामिलहरूले विरोध गर्थे, पछि एकदम विखण्डकारी तामिल टाइगर जन्म भयो. सिके राउत तपाईँ ल्याउनुहुन्छ, अर्को राउतलाई पनि तपाईँ ल्याउनु होला, तर तपाईँ त्यो समस्या सम्बोधन नगर्नुहोस् त. अर्को निस्किन्छ. हामीले हेर्नुपर्ने भनेको समस्यालाई सम्बोधन गर्नुपर्ने होइन. त्यसरी नै अहिले मधेसीहरूलाई त केही मात्रामा 2 नम्बर प्रदेश दिइएको छ, त्यसले गर्दा उनीहरूको केही मात्रामा आदि कुरो चाहिँ सम्बोधन गरेको हो कि जस्तो छ. तर त्यहाँ पनि उनीहरूले भनेको जस्तो प्रान्त भएको छैन होइन. अझ त्यहाँ चाहिँ अब 10-12 सिटमा चाहिँ अब त्यो के अरे त्यो मधेसी नागरिक भइसकेका मान्छेहरूले उनै पाउँदैनन्, के अरे प्रधानमन्त्रीदेखि लिएर सुरक्षा निकायका प्रमुखहरूदेखि बन्नु पाउँदैनन्, अन्य नागरिकताको अझै समस्याहरू छन्. त्यसले गर्दा मूल कुरो भनेको त्यो समुदायको समस्या सम्बोधन गर्यो भने सिकेलालहरू जन्मिँदैन, सिके राउतहरू जन्मिँदैन. समस्या सम्बोधन नगर्नुहोस्, एउटा सिके राउतलाई हल गर्नुहोस्, अर्को सिके राउत जन्मिन्छ. त्यसले गर्दा त्यो हो. अब त्यसमा त्यही अब आदिवासी जनजातिहरूको त केही नै कुरोहरू सम्बोधनै भएको छैन होइन. केही नै कुरोसँग उनीहरूले ऊ पनि पाएका छैनन्, प्रान्तहरू पनि पाएका छैनन्, उनीहरूलाई नामकरण समस्या भइरहेछ. र यसको उपाय चाहिँ के हो भन्दाखेरि मैले नबुझेको र मलाई बुझ्न गाह्रो भएको कुरो चाहिँ उपाय छ, तर त्यो उपायलाई यहाँको खस आर्य नेताहरूले स्वीकार्न चाहेनन्. मौका थियो, यस्तो सुनाउनु मौका थियो, तर उनीहरूले चुकाए. जस्तो उदाहरणको लागि तपाईँ 10+1 जुन खाका आयो नि, त्यो 10+1 खाकाको सबै कुरा ठिक छ भन्ने पक्षमा म छैन. तर 7 प्रदेशको खाकाभन्दा त्यो सङ्घीय खाका धेरै उच्च सङ्घीय खाका छ. म तपाईँलाई त्यसको उदाहरण दिन्छु, त्यसले चाहिँ कसरी चाहिँ सबैको इस्यु सम्बोधन गर्थ्यो भनेर. जस्तो म तपाईँलाई लिम्बुवानको तथ्याङ्कहरू, त्यहाँ 10+1 एउटा लिम्बुवान भन्ने प्रान्तको पनि परिकल्पना गरिएको थियो. त्यो प्रान्तमा लिम्बूहरू 27% हुन्थे, सबभन्दा ठुलो जाति. खसारे पनि 27% हुन्थ्यो
अलिकति पोइन्टले अलिकति हजार कतिले जनसङ्ख्याले उनीहरू कम हुन्थे. दुईटा ठुल्ठुलो जातिको 54% मात्र भनेपछि त त्यहाँ राईहरूको पनि ठुलो उपस्थिति हुन्थ्यो, दलितहरूको शिल्पीहरूको ठुलो उपस्थिति हुन्थ्यो, मगरहरूको ठुलो उपस्थिति हुन्थ्यो, तामाङहरूको ठुलो उपस्थिति हुन्थ्यो. र मुख्य कुरो चाहिँ के हो भने दुईटा समुदाय 27-27 भएपछि त एउटा समुदायले दबदबा हुँदैन, त्यहाँ कुनै पनि समुदायको दबदबा हुँदैन. अनि लिम्बूहरूलाई आफ्नो नीतिहरू ल्याउनु पऱ्यो भने बाहुन छेत्रीलाई पनि खुसी पार्नु पऱ्यो, त्यहाँका राईलाई पनि खुसी पार्नु पऱ्यो, त्यहाँका तामाङहरूलाई पनि खुसी पार्नु पऱ्यो, त्यहाँका लेप्चा आठपारिया को धिमानहरू को हुन्छन् उनीहरूलाई पनि खुसी पार्नु पऱ्यो. होइन, यो एक्लैले सकिन्न नि त. एक्लैले नसकेपछि ल हाम्रो यो कुरा राख्नु पऱ्यो, तपाईँहरूको पनि के राख्ने भन्नुहोस् न भनेर अनि छलफल हुन्थ्यो, ऊ हुन्थ्यो होइन सबै पक्षले. अनि कुरा मिलेपछि सबैलाई स्वीकार्य कुरोहरू मिलेपछि बल्ल त्यो बहुमतको भोट पाएर त्यो नीतिहरू पास हुन्थ्यो. भनेपछि त्यस्तो त्यो 10+1 त्यसरी 10+1 कुनै पनि प्रान्तमा आदिवासीको बहुमत पुग्दैन. सबैमा उनीहरू 4-5 उनीहरू बाहुल्य हुन्थे, तर उनीहरूको लगत्तै पछि जस्तो एकमा लिम्बना भए जस्तै 77 भए जस्तै थोरैको मात्र फरक पर्थ्यो. भनेपछि कुनै पनि आदिवासीले दबदबा गर्न सकिन्नथ्यो, त्यस्तो प्रान्तमा सबैको कुराको सुन्दै हुन्थ्यो. त्योभन्दा हामीले चाहने के त्यो भयो द्वन्द्व सबैको के न के त पुरा हुन्छ नि, सबैको सम्पूर्ण कुरा पुरा हुँदैन. तर जस्तो मैले त्यो लिम्बूहरूको परिकल्पनाको जुन छ त्यसअनुसार त लिम्बूहरूको पनि कुरा पुरा हुन्थ्यो, के अरे खसारीहरूको पनि पुरा हुन्थ्यो, राईहरूको पनि पुराहरू हुन्थ्यो, अन्य जातिहरूको पनि पुरा हुन्थ्यो, कि एउटाले एउटा जातिको त्यहाँ दबदबै हुन्नथ्यो. यो त राज्यले द्वन्द्व कसरी समाधान गर्ने भन्ने कुरा एउटा पाटो भयो भने चाहिँ सम्बन्धित समुदाय जो अधिकार होइन प्राप्तिको निम्ति आन्दोलन भन्नुहोस् अथवा त्यो खालको माग गरिरहेका छन् ती समुदायको पनि त फेरि द्वन्द्व समाधानको निम्ति त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनु निम्ति त उसको पनि त भूमिका त फेरि सकारात्मक हुनुपर्ने होला नि. होइन, यो द्वन्द्व भनेको कस्तो हुन्छ भने अब त धेरै मान्छेहरू द्वन्द्व भन्ने बित्तिकै तर्सिन्छन् क्या, लडाइँ लडभिट मात्रै भन्ने बुझ्ने होला. तर द्वन्द्व बेगर संसारमा विकास भएको छैन. संसारमा अहिले जे जति प्रगति भएको छ त्यो द्वन्द्वले नै प्रगति भएको छ. होइन, किनभने तपाईँ सधैँ यथास्थितिमा रहनुभयो भने त केही पनि प्रगति त हुँदैन. यथास्थितिलाई कसले परिवर्तन गर्छ, जो यथास्थितिसँग असन्तुष्ट छ. होइन, अहिले संसार यो स्थितिमा आएको सबै द्वन्द्वले गर्दाखेरि हो. होइन, यथास्थितिलाई उसले स्वीकारेन, नयाँ कुरा ल्याउनु पऱ्यो, नयाँ सोच. सुरुमा त्यो एक्सेप्टेबल नहोला, तर बिस्तारै मान्छेहरूले त्यसलाई एक्सेप्ट गर्छन्. होइन, त्यसरी हो. त्यसले गर्दाखेरि मैले देखेको चाहिँ यो सम्बन्धित पक्ष भनौँ न, जो मार्जिनलाइज पक्ष छ, उनीहरूले भनेको चाहिँ अहिले गर्नुपर्ने चाहिँ आन्दोलनै हो. र त्यो आन्दोलन गर्दा उनीहरूले चाहिँ मेरो विचारमा नेपालमा साह्रै गाह्रो पनि छैन. अलिक तरिका पुर्याइयो भने नेपालमा अहिले यो शासकीय जात भनेको चाहिँ 31% हो. भनेपछि अन्य त दुई तिहाईभन्दा बढी छन् नि, तर उनीहरूमा विभिन्न विभाजन छ. होइन, दलित छन्, शिल्पी छन्, मधेसी छन्, थारूहरू छन्, आदिवासी जनजाति पहाडका तराईका छन्, विभिन्न धर्मका छन्. होइन, तर ती सबै ग्रुपहरू चाहिँ आफ्नो कमन मिनिमम एजेन्डामा एक ठाउँमा आयो भने होइन सबैलाई स्वायत्तता दिने, सबैलाई समानुपातिक प्रतिनिधित्व दिने आदि इत्यादि भनेर भन्थ्यो. यी सबैको कुरा मिल्छ नि त. अब आदिवासी जनजातिले पनि दलितलाई छुवाछुत गर्नु भएन, दलितलाई आत्मसम्मान दिनु पऱ्यो, शिल्पीलाई आत्मसम्मान दिनु पऱ्यो. होइन, आदिवासी पहाडका आदिवासी जनजातिले मधेसीलाई इन्डियन भन्नु भएन. मधेसीहरूले चाहिँ सबै पहाडका पहाडेहरू चाहिँ हाम्रो शोषकहरू हुन् भन्नु भएन. होइन, त्यो कुरोहरू चाहिँ गर्नु सक्यो भने चाहिँ मेरो विचारमा चाँडो ठुलो द्वन्द्व पनि चाहिँदैन क्या, किनभने त्यो बहुमत छ, परिवर्तन छ, द्वन्द्व पनि नहुने, ठुलो द्वन्द्व पनि नहुने. अब यो पनि द्वन्द्व नै हो. होइन, यो परिवर्तन कुनै पनि परिवर्तन द्वन्द्व नै हो, तर अब भाइलेन्ट द्वन्द्व चाहिँ हिंसात्मक द्वन्द्वतिर रोक्न सकिन्थ्यो. तर अब च्यालेन्ज भनेको चाहिँ के छ भने यसले राज्यले लामो समयसम्म पहाडी आदिवासीलाई के सिकाएको छ भने यो मधेसीहरू सब इन्डियन हुन्, इन्डियन इन्ट्रेस्ट उनीहरू के अरे पक्ष पोषण गर्छन् भन्ने. अब त्यसरी नै अब के अरे हिन्दुत्वको नारामा मधेसीहरूलाई एक किसिमको मधेसीहरूलाई फकाइदिन्छ. होइन, अनि दलितहरूलाई भाषाको पहाडी दलितहरूलाई हामी त यो नेपाली राष्ट्रभाषी हौँ भनेर अल्मलाइदिन्छ. होइन, त्यो त्यसरी चाहिँ त्यो विभाजन चाहिँ विभाजित पारिदिएको छ. तर त्यो विभाजनलाई हामी जति सक्दो चाँडो चाहिँ कम गरेर दलितको पनि मागहरू पुरा गरिदिने, मधेसीको पनि मागहरू पुरा गरिदिने, आदिवासी जनजातिको पनि माग पुराहरू गरिदिने, अनि खसारीहरूको पनि हक अधिकारहरू सुनिश्चित गरिदिने.
अहिलेसम्म द्वन्द कम हुन्छ नि त सबैले पाइन्छ आफूले भनेको कुरोहरू नेपाल सन्दर्भमा यहाँहरूले भनौँ न विशेष गरी यहाँको विश्लेषण सुनिरहँदाखेरि आदिवासी जनजातिलाई अथवा महिला दलित अथवा शिल्पीको अधिकारलाई चाहिँ स्थापित गर्नुपर्ने अथवा अधिकार दिनुपर्ने अरू समुदायको दिनुहुन्न दिनु नपर्ने भन्ने त होइन नि यहाँले अहिले भर्खरै भन्नु जस्तो गहिर जनजातिको अथवा क्षेत्री बाहुन समुदायको पनि त माग त अथवा त्यो खालको अफिस त सम्बोधन गर्नु पऱ्यो भन्दाखेरि सबैको अधिकार हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ होइन बाहुनको पनि हक अधिकार छ सुनिश्चित गर्नु क्षेत्रीको पनि हक अधिकार छ सुनिश्चित गर्नुपर्छ राई लिम्बू सबै दलित सबैको खालि हामीले के गर्नुपर्छ के चाहिँ सुनिश्चित गर्नुपर्छ भने कसैले आफ्नो हक अधिकार खोज्दाखेरि अरूलाई दबाउनु भएन समानताको आधारमा न्यायको आधारमा हक अधिकारहरू स्थापित गर्नु पर्यो होइन जस्तो तामाङहरू हामी तामाङ सेलो गाउँछौँ वा अन्य गीतहरू गाउँछौँ आदि इत्यादि हामी बसेको ठाउँमा हामी हाम्रो मातृभाषामा हामी कक्षाहरू सञ्चालन गर्छौँ स्कुलहरू पढाउँछौँ त्यो त उसको अधिकारको कुरो हो त्यो गैर तामाङहरूले चाहे त्यो खसारे हुन् चाहे त्यो अन्य आदिवासी हुन् मधेसी त्यो स्वीकार्न सक्नु पर्यो अब तामाङहरू नै चाहेन भने त्यो आफ्नो ठाउँमा छ तर निर्णय गर्ने उनीहरू आफ्नो संस्कृतिलाई कसरी अगाडि बढाउने आफ्नो धर्मलाई कसरी अगाडि बढाउने आफ्नो समुदायलाई कसरी अगाडि बढाउने कुरामा तामाङहरूलाई हक अधिकार दिनु पर्यो सबै कुरामा तामाङले फरक गर्दैनन् कतिपय कुरामा अन्य नेपालीसँग तामाङहरूको कुरा मिल्छ तर कतिपय कुरामा उनीहरू फरक पनि त छन् नि भाषाको कुरोमा संस्कृतिको कुरोमा संसारलाई कसरी हेर्ने भन्ने कुरोमा होइन ती कुरोहरूमा फरक उसले गर्नु पाउनु पर्यो अनि त्यसरी सबैले पायो भने त अनि सबैको क्षमता बढ्छ सबै खुसी हुन्छन् देश समृद्धि हुन्छ अनि द्वन्द घट्छ उदाहरणको निम्ति संहिता घोषणा हुनुभन्दा अगाडि तपाईँ संहितामा गयो भने मुलुक त टुक्रिन्छ भन्ने पनि एउटा खालको भ्रम भनौँ त्यो खालको होइन हल्ला खल्ला त व्यापक थियो संहिता भनौँ सात प्रदेश घोषणा भएपछि त्यो त भएन भने उदाहरण त अहिले पनि त प्रश्न भइसकेको अवस्था छ नि भन्दाखेरि अहिले जसरी यहाँले होइन यो बहसमा व्यक्त गरिरहनु भएको छ भनौँ न एकदम यहाँले भन्नुभयो जस्तै ठुलो हिंसात्मक द्वन्द्व पनि नहुने होइन मुलुक पनि समृद्धितिर जान सक्ने उपाय चाहिँ के हुनसक्छ हुन त धेरै कुरा यहाँले सम्बोधन गर्नुपर्ने कुरा यहाँले व्यक्त गर्नुभयो तैपनि एकदम जिस्टमा चाहिँ होइन छोटोमा चाहिँ भन्नु पऱ्यो भने चाहिँ के कुराहरूलाई चाहिँ सम्बोधन गर्यो भने नेपालमा हिंसात्मक द्वन्द्व पनि हुने सम्भावना टर्छ र सँगसँगै मुलुक पनि समृद्धिमा मेरो विचारमा हामीले तिनवटा डाइमेन्सनहरू हामीलाई हेर्नुपर्छ नेपालको समस्या भनेको वा नेपालको अवस्था भनेको एउटा कुरो नेपालमा धेरै विभिन्न जात जातिहरू छौँ उनीहरूको भाषा वेशभूषा संस्कृतिहरू फरक छ सबैलाई स्वायत्तता दिनुपर्छ जबकि उनीहरू फरक भएको विषयमा उनीहरूले आफूले चाहेको अनुसार गर्न सकुन् एउटा पक्ष त्यो छ होइन त्यस कारण जातीय विविधतालाई हामीले व्यवस्था गर्छौँ जातीय विविधता भनेको कस्तो भने व्यवस्था भए व्यवस्थित हामीले व्यवस्था गर्न सकेन नि त्यो जातीय द्वन्द्वमा परिणत हुन्छ त्यसलाई हामीले व्यवस्थित गर्नु पऱ्यो भने त्यो चाहिँ देशको स्रोत र सम्पत्ति हो होइन त्यसले चाहिँ हामीले धेरै कुरो दिन्छ त्यसपछि अर्को चाहिँ पक्ष चाहिँ नेपालमा चाहिँ के छ भने यहाँ हुने खानेहरूको चयन छ नहुने खानेहरूको गरिबहरूको साह्रै बिजोग छ होइन त्यो वर्गीय चाहिँ के अरे विभेद चाहिँ त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ होइन अनि तेस्रो पक्ष चाहिँ नेपालमा जोसँग शक्ति छ उसले मनपरी गर्ने यो कुशासन भनौँ के भन्ने भ्रष्टाचार मनपरी गर्ने कुरोहरू छ मेरो विचारमा त्यसलाई पनि सम्बोधन गर्नुपर्छ वा नेपालमा विधिको शासन चाहिँ ल्याइयो भने यहाँ हामी एउटा अहिले चाहिँ कस्तो छ भने एउटा घरमा समस्या पर्छ चोरी आउँछ वा छिमेकीसँग झगडा पर्छ एउटा पार्टीको मान्छेले पुलिस थाना जानुपर्छ पार्टीको मान्छेलाई समातेन भने लगेन भने पुलिसले दर्तै गर्दैन त्यो त विधिको शासन भएन नि त पुलिस आफै आएर खोजनीति गरेर त्यो टुङ्गो लगाउनु पर्ने हो होइन त्यसले गर्दा यो मुख्य तिनवटा डाइमेन्सन छ त्यसबाहेक म तपाईँलाई यो नेपालमा किन चाहिँ यो स्वायत्तता दिन चाहेनन् र स्वायत्तताको पक्षमा कसरी चाहिँ एउटा एक किसिमको ओपिनियन चाहिँ बनाइयो भन्ने कुरो चाहिँ नेपाली मिडिया र नेपालका मुख्य दलका नेताहरू र नेपाली मिडियाले यति धेरै भ्रमहरू छरेको छ यो संहिता सम्बन्धी जस्तो विविधता सम्बोधन गर्ने संहिताको बारेमा जस्तो म तपाईँलाई उदाहरण गर्छु तपाईँले अघि पनि भन्नु संहिता आयो भने विखण्डन हुन्छ भन्ने कुरो र संहिता आयो भने जातीय द्वन्द्व हुन्छ भने यहाँ धेरै पटक पटक नाम सुनेको चाहिँ रुवान्डा हो होइन रुवान्डामा जातीय द्वन्द्व भएको थियो 8-10 लाख मान्छेहरू मरेका थिए अन्त अब जो कोहीलाई पनि आदिवासीलाई पनि मधेसीलाई पनि खसारालाई पनि जातीय द्वन्द्व त नहोस् भने छ नि त हाम्रो त छिमेकीलाई त छिमेकीसँग मारकाट नहोस् भने त हाम्रो छ नि त अनि तर यहाँ नेपालमा चाहिँ एउटा गलत भ्रम चाहिँ के फैलायो भने रुवान्डामा जातीय द्वन्द्व भयो त्यो चाहिँ संहिताले गर्यो भन्ने भयो
रुवान्डामा गुगल साधारण गुगल गरेर हुन्छ धेरै अध्ययन पनि गर्नुपर्ने रुवान्डामा कहिले पनि संघीयता नै छैन अनि संघीयता नभएको चीजले कसरी चाहिँ त्यो जातीय द्वन्द्व त ल्यायो त जस्तो तपाईँ आज भात खानुभयो होइन दाल भात खानुभयो त तपाईँलाई अनि भरे छेरौटी चल्यो अरे ए मोमो खाएर मलाई छेरौटी चल्यो भने सुहाउँछ सुहाउँदैन नि त छेरौटी चल्यो भने खानाले हो नि दाल भातले गर्यो हो होइन कि त तपाईँले मोमो खानुभएको छ मोमोले गर्यो होला तर तपाईँ मोमै खानुभएको छैन तपाईँ मोमो कहिले खानुहुन्न अनि मोमोलाई दोष दिएर त भयो मन परेन भन्दामा त्यसले गर्दा नेपालमा त्यस्ता किसिमका धेरै भ्रमहरू छरिएका छन् यो विखण्डनको बारे पनि र मलाई चाहिँ खास भन्नु हुँदाखेरि तपाईँले जे भन्नुभयो मेरो चाहिँ ठिक्क त्यसको उल्टो चाहिँ यो सात प्रदेशीय सङ्घीय खाकाले द्वन्द्वको बिउ चाहिँ रोपेको छ नेपालमा किनभने यसले विभेद कायम गरेको छ विभेद बढाउँछ यसले जारी राख्छ त्यो भनेको चाहिँ द्वन्द्वको बिउ हो त्यसले गर्दा यो सात प्रदेशीय एकल जातीय सङ्घीय खाका भनेको चाहिँ नेपालमा मेरो विचारमा चाहिँ त्यसले जातीय द्वन्द्वको बिउ रोपेको छ अब यो नेपालको के अरे संविधान र यो सङ्घीयतालाई व्यापक हेरफेर गरिएन भने मेरो विचारमा कुनै न किसिमको द्वन्द्वहरू बढेर जान्छ यो देशमा त्यसको लागि दस यहाँले भन्नुहुन्छ दस एकमा गयो भने चाहिँ त्यो समाधान हुन्छ भन्ने पनि हो एकदम लास्टमा भन्नुपर्ने भने यहाँ सबै जात जातिहरूलाई चाहिँ स्वायत्तता दिनु पर्यो त्यो 10+1 मोडल सात प्रदेश भने धेरै राम्रो हो तर त्यो 10+1 मोडललाई हामी परिभाषित गर्नु पनि आवश्यक हुनसक्छ त्यो अनुसार फेरि समाधान भइहाल्छ भन्ने पनि होइन त्यसो हो भने होइन मान्छेको आकाङ्क्षाहरू मान्छेको ऊहरू चेन्ज भइबस्छ क्या त्यसले गर्दाखेरि हामीले त्यो कुरोहरू पनि सोच्नुपर्छ मान्छेको आवश्यकताहरू के हो 50 वर्षमा के हुन्छ 25 वर्षमा के हुन्छ होइन त्यो परिवर्तनको कुरोहरूलाई पनि हामीले अहिले नै सबै कुरा ड्याममा त्यो औषधि बनाउँछ सधैँभरिको लागि त्यसले ठिक हुन्छ भन्ने पनि हामीले सोच्नु हुँदैन हस् धन्यवाद यहाँको विचार र समयको लागि तपाईँलाई पनि बोलाउनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर महेन्द्र लावती उहाँसँगको बसाई आज यहाँलाई कस्तो लाग्यो यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो ठेगाना हो कार्यक्रम इन्डिजिनियस टक पोस्ट बक्स नम्बर 13461 काठमाडौँ नेपाल यस ठेगानामा तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया आउने अपेक्षासँगै आजको इन्डिजिनियस टकबाट हामी सबै बिदा चाहन्छौँ नमस्कार